नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म बनाउँदैछु होममेड भेज पिज्जा। सो भिडियो लास्टसम्म हेर्नुहोला। मैले चाहिँ पिज्जा बनाउनको लागि लिएको छु मैदा चाहिँ मैले यो बोलको 2 बोल युज गरेँ। हजुरहरूले मैदाको सट्टा आटा पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ आटाको भन्दा मैदाको अलिक धेरै मनपर्ने भएर मैले मैदा युज गरेँ। हजुरहरूलाई अलि हेल्दी खाना मन छ भने चाहिँ हजुरहरूले आटा युज गर्न सक्नुहुन्छ। पिठो चाहिँ मैले 2 बोल युज गरेँ। हजुरहरूलाई जति चाहिन्छ त्यति नै युज गर्नु होला। मैले चाहिँ पिठो मुस्नको लागि चाहिँ मनतातो पानी लिएको छु साथीहरू। पानी चाहिँ हाम्रो न धेरै तातो न धेरै चिसो हुनुपर्छ, अनि मात्र हाम्रो डो पर्फेक्ट हुन्छ पिज्जाको साथीहरू। त्यो भएर मनतातो पानी लिनुपर्छ। अनि त्यसपछि मैले चाहिँ पिठो फुलाउनको लागि चाहिँ इस्टको सट्टा चाहिँ बेकिङ पाउडर युज गरेको छु। हजुरहरूसँग इस्ट छ भने चाहिँ इस्ट युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि मैले चिनी र नुन हालिदिएँ। अनि अघि हामीले बेकिङ पाउडर हालेको ठाउँमा चाहिँ मैले थोरै पानी राखिदिएँ। पानी राख्दैछिन् चाहिँ बेकिङ पाउडरले पानीमा रिएक्सन गर्छ अनि त्यहाँ फुल्नलाई छोडिदिएँ साथीहरू। अनि त्यसपछि मैले एकैचोटि सबैलाई मुछिदिएँ। यो मुछ्न चाहिँ यति गाह्रो हुन्छ नि, यो पार्ट सबभन्दा गाह्रो पिज्जा बनाउनको लागि। त्यो भएर मान्छेहरू चाहिँ यही पार्टमा चाहिँ हार मान्छन् साथीहरू। तपाईँहरूले चाहिँ हार नमान्नु होला। एकदमै गाह्रो हुन्छ तर खाना पनि मिठो पाइन्छ। अनि मैले चाहिँ मस्तसँग मुछ्न थालेँ। हातैभरि, प्लेटैभरि, थालैभरि जतातो चाहिँ टाँसिन्छ। यो पिठो मुछ्न चाहिँ एकदमै गाह्रो काम हो। अरू नर्मल पिठोभन्दा यो पिज्जाको पिठो मुछ्न चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू। किनभने हामीले चाहिँ पिठो चाहिँ अलि गिलो टाइपको बनाउनुपर्छ। अनि मनतातो पानीले मुछेको भएर होला पनि कस्तो पो हुन्छ, च्याप टाइपको। अनि मैले चाहिँ मस्तसँग मुछ्न थालेँ। अनि मस्तसँग यसलाई चाहिँ रेस्ट गर्न छोडिदिएँ मैले आधी घन्टा जति चाहिँ। अनि आधी घन्टा रेस्ट गरेपछि चाहिँ मैले साइडमा राखिदिएँ त्यसलाई आधी घन्टा रेस्ट गर्न। अनि त्यसपछि चाहिँ मैले यहाँ भिजाउन थालेँ च्याउ चाहिँ मैले तातो पानीमा भिजाएर छोडिदिएँ यसलाई मस्तसँग साइडमा। अनि त्यसपछि मैले युज गरेको छु चाहिँ भेजिटेबल्समा चाहिँ मैले क्याप्सिकम युज गरेको छु। क्याप्सिकम चाहिँ मैले अर्को लामोवाला युज गरेँ साथीहरू। हजुरहरूले त डल्लोवाला युज गर्दा नि हुन्छ, यो लामोवाला युज गर्दा नि हुन्छ। अनि मैले चाहिँ क्याप्सिकम काट्न थालेँ। हामी चाहिँ पिज्जा बनाउन चाहिँ सबै चिजहरू चाहिँ स्क्वायर सेपमा काट्नुपर्छ, अनि मात्र हाम्रो राम्रो देखिन्छ। एउटै साइजमा सबै भेजिसहरू त्यस्तो भयो भने चाहिँ अलि राम्रो देखिन्छ साथीहरू। हजुरहरूले पनि यस्तै गरेर काट्नु होला। त्यसपछि मैले काट्न थालेँ प्याज चाहिँ मैले एउटा मात्र लिएको छु। प्याजलाई पनि अघि त्यो हामीले सिमला मिर्च काटे जस्तै गरेर काट्नु होला। अनि त्यसपछि मैले काट्न थालेँ खुर्सानी। हजुरहरूले चाहिँ सकेसम्म खुर्सानी युज नगर्नु होला, किनभने चाहिँ यो खुर्सानी र क्याप्सिकम झुक्किएर यति पिरो हुन्छ नि, घरिघरि झुक्किएर धेरै परेर। हजुरहरूले सकेसम्म खुर्सानी युज नगर्दा पनि हुन्छ साथीहरू। ग्रिन क्याप्सिकम नि ग्रिन, खुर्सानी नि ग्रिन। अनि त्यसपछि मैले काट्न थालेँ च्याउ चाहिँ मैले मस्तसँग राम्रोसँग पखालेर युज गरेँ साथीहरू। अघि भिजाएको थियौँ नि त अनि त्यसमा भएको सबै ब्याक्टेरियाहरू निक्लिन्छ कि, त्यो भएर च्याउ युज गर्दा चाहिँ जहिले पनि तातो पानीमा भिजाउनुपर्छ। अनि त्यसपछि हामीले बनाउन थाल्यौँ पिज्जाको लागि सस बनाउनु चाहिँ मैले टमाटो केचप युज गरेँ। हजुरहरूले पनि टमाटो केचप युज गर्न सक्नुहुन्छ कि भने घरमै टमाटर बोइल गरेर पनि युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि मैले हालिदिएँ चिनी, नुन। अनि त्यसपछि मैले हालिदिएँ रेड चिल्ली पाउडर। अनि यहाँ हालिदिएँ मैले चिल्ली फ्लेक्स। अनि त्यसलाई चाहिँ मस्तसँग मैले घोलिदिएँ। अनि यति घोलिसकेपछि हामीले हाल्नुपर्छ के त्यो लसुन, मैले गार्लिक हालिदिएँ थोरै थिचेको। अनि त्यसलाई पनि मैले मस्तसँग घोलिदिएँ। अनि त्यसपछि मैले यहाँ हाल्न थालेँ फेनिल सिड्स साथीहरू। यो चाहिँ हो के सफ। अनि त्यसपछि अघि हामीले राखेको डो चाहिँ ठिक्कैमा फुलेको थियो। इस्ट राख्यो भने चाहिँ अलिक मजाले नै फ्लफी टाइपले फुल्छ। हामीले इस्ट राखेको थिएनौँ नि, बेकिङ पाउडर युज गरेको थियौँ। अनि त्यही भएर चाहिँ त्यो पाक्ने बेला मात्र फुल्छ, नर्मली मुस्ने बेला चाहिँ फुल्दैन साथीहरू। त्यही भएर मेरो पिठो फुलेन भनेर चाहिँ चिन्ता नलिनु होला। हजुरहरूले इस्ट युज गर्नुभयो भने चाहिँ हजुरको पिज्जा त्यो डो सुरुमै फुल्छ, पछि बेकिङ पाउडर युज गर्छिन् चाहिँ पछि फुल्छ साथीहरू। अनि त्यसपछि मैले यहाँ बटर पेपर लिएँ। बटर पेपरमा थोरै तेल दलिदिएँ। अनि त्यसमा मैले त्यसलाई राउन्ड सेपमा हातले, हामीले बेल्न हुन्न पिज्जा, कहिले पनि बेल्न हुन्न साथीहरू। हामीले पिज्जा बेल्यौँ भने हाम्रो पिज्जा बिग्रियो भने निबुचे हुन्छ। त्यही भएर हामीले हातले फिजाउनुपर्छ। अनि छेउछेउमा चाहिँ थोरै बाक्लो छोडिदिनुपर्छ। अनि त्यसपछि मैले यहाँ
चम्चाले चाहिँ दुलो पारिदिएँ यसमा चाहिँ। अनि त्यसपछि मैले अघिको त्यो हामीले बनाएको थियौँ नि सस, यो सस चाहिँ हजुरहरूले बजारबाट किन्नुभन्दा मैले भनेको जस्तै रेसिपी युज गर्नु भने चाहिँ यति मिठो बन्छ नि, यस्तै तरिकाले बनाउनु होला। अनि मैले मस्तसँग दलिदिएँ यसलाई चाहिँ, राम्रोसँग दल्नुपर्छ सस चाहिँ। मैले 2 चम्चा जति युज गरेको थिएँ, 2 चम्चा चाहिँ इनफ हुन्छ हाम्रो एउटा पिज्जाको लागि। अनि त्यसपछि मैले डेकोर गर्न थालेँ हाम्रो पिज्जालाई। पिज्जामा मैले सुरुमा राखेँ क्याप्सिकम, त्यसपछि राखेँ मैले च्याउ राखेपछि मैले राखेँ प्याज राखेपछि मैले राखेँ खुर्सानी। त्यसपछि हामीले मस्तसँग सजाउनुपर्छ साथीहरू। अनि मैले चाहिँ यसमा चाहिँ उयो चिज चाहिँ मैले हजुरहरूसँग अर्को वाला चिज छ भने त्यो वाला चिज पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो स्लाइसवाला चिज युज गरेँ साथीहरू। मलाई चाहिँ पिज्जामा चाहिँ यो स्लाइसवाला चिज एकदमै मनपर्छ के, त्यही भएर मैले यो स्लाइसवाला चिज युज गरेँ। अनि त्यसपछि मैले माथिबाट थोरै अघिको सस भनी राखिदिएँ। अनि मैले राखिदिएँ एयर फ्रायरमा। मैले चाहिँ एयर फ्रायरमा पनि बनाएको छु, तावामा पनि बनाएको छु, त्यही भएर हजुरहरू चिन्ता नलिनु होला मसँग एयर फ्रायर छैन भनेर, किनभने मैले चाहिँ दुइटैमा बनाएको छु। एयर फ्रायरमा चाहिँ मैले टाइमर सेट गरेर छोडिदिएँ। हजुरहरूले यही टाइम भन्ने चाहिँ हुँदैन एयर फ्रायरमा, हजुरहरूलाई जति एक छुस्ता निकालेर हेर्नु होला। अनि पाके जस्तो लाग्छ भने टाइम बढाउनु होला, घटाउनु होला, अनि काँचो रहेछ भने टाइम बढाउनु होला। अनि त्यसपछि हाम्रो पिज्जा रेडी हुन्छ। यति मिठो भएको थियो नि साथीहरू, यति मिठो यो पिज्जा त म शब्दमा पनि बयान गर्न सक्दिनँ। होटेल फेल खाने पिज्जा बनेको थियो साथीहरू। बनाएको त मलाई आफूलाई विश्वास लाग्दैन मैले बनाएको भन्दा यति मिठो बनेको थियो नि। तर त्यो होटेलको जस्तै त्यो साइडको त्यो छेउछेउको लेयर चाहिँ घरमा चाहिँ त्यो ब्राउन टाइपको चाहिँ नहुने रहेछ, पाक्न चाहिँ मस्तसँग पाकेको थियो। रोटी कलरकै हुने रहेछ क्या, त्यो हामीले होटेलमा बनाए जस्तो कलरको नहुने रहेछ साथीहरू। अनि मैले चाहिँ बनाएँ, फेरि अर्को बनाउन थालेँ। मैले चाहिँ योचोटि चाहिँ मैले सिङ्गलै स्लाइस राखिदिएँ, यस्तो गरेको त छ नि। यो वाला त यति पर्फेक्ट बनेको थियो नि, मैले तावामा बनाएको थिएँ यो चाहिँ। हामीले यसरी तावामा राखिदिने, मिडियम फ्लेममा ग्यास चलाउने, अनि मस्तसँग छोपेर राखिदिने। छोपेको पार्टै डिलिट भएछ साथीहरू। अनि त्यसपछि यो वाला झन् यति राम्रो बनेको थियो नि तावामा, यस्तो राम्रो बनेको थियो। त्यसपछि चाहिँ मैले सबैलाई चाख्न दिएको छु, त सबैको रिभ्यू हेर्नु होला। अनि भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला। बाई। कस्तो छ दोकानको जस्तै टेस्ट छ। कस्तो छ? कस्तो भएको छ? मिठो भयो।